सभामुख महोदय, नीति कार्यक्रम मार्फत सरकारले जनता समक्ष आफ्नो राष्ट्रिय संकल्प राख्छ। राष्ट्रिय संकल्प आफ्नो के हो, कहाँ पुग्ने हो, के गन्तव्य हो, कुन कुन क्षेत्रका गन्तव्य के हुन्, तिनीहरूलाई प्राप्त गर्ने नीति के हो, ती नीतिहरू प्राप्त गर्ने कार्यक्रम के हो र त्यो कार्यक्रमका लागि कस्ता योजनाहरूका साथ सरकार अगाडि बढ्छ। त्यसमा नीतिगत पक्ष कस्ता छन् र कार्यक्रमिक पक्ष कस्ता छन् भन्ने कुराहरू नीति कार्यक्रममा वर्णित हुन्छ। राज्य सञ्चालनको बृहत्तर स्वरूप त्यसले प्रस्तुत गर्छ। कसरी राज्य सरकार सञ्चालन कसरी गर्छ, राजनीति कसरी सञ्चालन गर्छ, भ्रष्टाचार नियन्त्रण कसरी गर्छ, समाजमा रहेका असङ्गत विसङ्गत र न्यूनताहरूलाई कसरी समाधान दिन्छ, यस्ता कुराहरू नीति कार्यक्रममा स्पष्ट ढङ्गले, योजनाबद्ध ढङ्गले र सुविचारी ढङ्गले प्रस्तुत गरिएका हुन्छन्। सरकार के हो भन्ने सरकारको चरित्र त्यसमा प्रतिबिम्बित गर्छ, आफ्ना गन्तव्यहरू देखाउँछ। आफ्नो राजनीति, अर्थनीति, विदेश मामिला सञ्चालन सम्बन्धी नीति, विकास निर्माण सम्बन्धी नीति, सुशासन सम्बन्धी नीति, सामाजिक न्याय समानता सम्बन्धी नीति, लोक कल्याण सम्बन्धी नीति, जनतालाई पुर्याउने सेवा सुविधा सम्बन्धी नीति र सामाजिक परिवर्तन र रूपान्तरण कहाँनेरि पुगेको छ, अब कहाँ पुर्याउँछ भन्ने कुराहरू नीति कार्यक्रमले ती कुराहरू वेस्टेज गर्छ। त्यसरी वार्षिक नीति कार्यक्रम घोषणा गरिएको हुन्छ। अर्थतन्त्रका विभिन्न आयामहरूमा उत्पादनको, उत्पादकत्वको वृद्धि, भौतिक पूर्वाधारको निर्माण कसरी गर्ने, सामाजिक पूर्वाधारको निर्माण कसरी गर्ने, तिनीहरूको सुधार, बचत, राष्ट्रिय पुँजी निर्माण कसरी गर्ने, आत्मनिर्भरतातर्फ कसरी लाने, वैदेशिक परनिर्भरता कसरी घटाउने, व्यापार सन्तुलन कसरी कायम गर्ने जस्ता विषयहरू तय गरेको हुन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ क्षेत्रमा जनताको पहुँच र जनतालाई सेवा कसरी उपलब्ध गराउने, सेवाको गुणस्तर र सुधार लगायतका विषयहरू नीति कार्यक्रममा समातिएका हुन्छन्। सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, सुशासनका क्षेत्रमा पर्याप्त गर्न सकिने र गर्न खोजिएका के कस्ता कुराहरू छन्, उपलब्धिहरू के भएका छन् र कस्ता योजनाहरू छन् अब भन्ने कुरा प्रस्तावित गरिएको हुन्छ। त्यहाँ राष्ट्रिय दृष्टिकोण, नेसनल भिजन त्यसमा प्रस्तुत गरिएको हुन्छ। सर्वाधिक महत्त्वका राष्ट्रिय कार्यसूचीहरूको आधारभूत संरचनामा रहेर क्षेत्रगत उद्देश्य र लक्ष्यहरूको स्पष्ट खाका तयार गरेर त्यसको अनुशासनमा वार्षिक नीति र कार्यक्रम तर्जुमा गर्ने र त्यसको कार्यान्वयनलाई प्राथमिकता निर्धारण गरेर अनि त्यसपछि बजेट विनियोजन गर्ने काम भएको हुन्छ। सभामुख महोदय, यस नीति कार्यक्रमलाई यस पाटोबाट, यस दृष्टिकोणबाट हेर्दा कठै भन्न सकिन्छ, कठै गरेर। म निकै उत्साहपूर्वक पर्खेर बसेको थिएँ परमादेशबाट जन्मिएको गठबन्धनी सरकारको वार्षिक नीति तथा कार्यक्रम सुन्नका लागि र सुनिसकेपछि पढ्न पनि म त्यतिकै उत्साहित भएँ र सुनेपछि सम्माननीय राष्ट्रपतिज्यूबाट संयुक्त सदनमा प्रस्तुत भएपछि मैले सुने, महलमल्लिए। घरमा गएपछि फेरि त्यसलाई मैले दोहोऱ्याएर पढेँ। हाम्रा पूर्व पश्चिम राजमार्गहरू, रणनीतिक राजमार्गहरू, उत्तर दक्षिणका करिडोर राजमार्गहरूलाई 4 लेनमा विस्तार गर्ने, आधुनिक डिजाइनका सुरुङ मार्गहरू निर्माण गर्ने, सबै स्थानीय तहका सदरमुकाम र वडा केन्द्रसम्म पक्की सडक निर्माण गर्ने नीति तथा कार्यक्रम एमालेको सरकारले अघि सार्दा असम्भव, दिवा स्वप्न र उल्टो विकासका नीति भनिएको थियो हिजो। त्यसो गर्दाखेरि
त्यसलाई के भन्छ त सरकारले, म सुनिरहेको थिएँ र मैले थप पढेँ पनि। पूर्व पश्चिम विद्युतीय रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, छिमेकी मित्र राष्ट्र भारत र चीनसँग सामुद्रिक बन्दरगाह प्रयोग गरी समुद्रमा राष्ट्रिय ध्वजाबाहेक पानी जहाज सञ्चालन गर्ने, अन्तरिक्षमा आफ्नो सेटेलाइट स्थापना गर्ने, आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने नीति तथा कार्यक्रम घोषणा गर्दा त अब यो एमाले सरकारले देशलाई सिद्ध्याउने भयो भनेर फर्कमान भएको पनि सुनेको थिएँ मैले। के किन ल्याउँछ होला, नयाँ आकाशबाट जुन तारै खसाउँछ होला यसपल्ट भन्ने लागेको थियो। प्रत्येक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल, जिल्ला अस्पतालहरूलाई 25 देखि 50 शय्यासम्मको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्तरोन्नति गर्ने, केन्द्रीय अस्पतालहरूलाई 500 शय्याको विशेषज्ञ अस्पतालका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयन गर्दा चर्को विरोध गरेको सुनेको थिएँ मैले। नेपाली काङ्ग्रेसले यी सबै कार्यक्रमहरू नेपाली काङ्ग्रेसको नीतिमा अनावश्यक देवा सपना उल्टो विकास हुने भएकाले नेकपा एमाले सरकारले सुरु गरेका यी सम्पूर्ण नीति तथा कार्यक्रमहरू खारेज गरिएका छन् भन्ने घोषणा गर्ला भन्ने मैले सोचेको थिएँ। नयाँ ल्याउला भन्ने सोचेको थिएँ। यातायातका लागि डोको नाम्लो डोलीको व्यवस्था गरिनेछ भन्ला भन्ने सोचेको थिएँ। सामान ढुवानीका लागि भरियाहरूको प्रबन्ध, खच्चरहरूको प्रबन्ध व्यापक रूपमा हुनेछ भन्ने, आर्थिक स्रोत साधनले सम्भव भएमा सामान ढुवानीका लागि खच्चर व्यवसायलाई प्रवर्धन गरिनेछ भन्ने पक्कै आउला सोचेको थिएँ। यस्तो कार्यक्रमहरू आउला भनेर सुनेर बस्या त केही पनि छैन बा। उही हिजोकै कुराहरू दोहोऱ्याएको छ फेरि, खुरु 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 जेलले धारे हात लाएर शराब पिएको थियो, जुन कारणले सरकार नहटाइ नभएको थियो, तिनै कुराहरू फेरि खुरुखुरु ल्याएको छ। मैले त यसो विचार गरेको थिएँ, सबै औद्योगिक ग्रामहरू बन्द गर्ने, विशेष आर्थिक क्षेत्रहरू र स्टार्टअप फन्डको व्यवस्थाहरू खारेज गर्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका कार्यक्रमहरू रद्द गर्ने घोषणा हुने हो कि। व्यग्रतापूर्वक म सुन्दै थिएँ, पछि पढेँ पनि। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि हामीले सुरु गरेका स्वास्थ्य बिमा कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, सघन शहरी विकास कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिने हो कि। ध्यानपूर्वक पढ्दै थिएँ। पढिसक्दा म आश्चर्यमा परेँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षालाई निरन्तरता दिने त तपाईहरूको हुती छैन, त्यो तपाईहरूसँग आँटै छैन। कहाँ समृद्ध नेपाल, कहाँ सुखी नेपाली, यस गठबन्धनले बनाउने कल्पनै गर्न नसक्ने कुरा हटाउनु भएछ। त्यो राम्रो हो, किनभने तपाईहरूको बुताकै कुरा होइन, त्यो नराखेको पनि ठिक छ, किन डाँट्नु। एउटा कुरा चाहिँ नि तपाईहरूले नडाँटेकै जस्तो देखियो। पढिसक्दाखेरि म आश्चर्यमा परेँ। नीति कार्यक्रममा त नेपाल र नेपालीलाई केन्द्रमा राखेर नेकपा एमालेको सरकारले अघि सारेका सुरु गरेका नीति कार्यक्रमहरू नै देखिन्छन्। फेरि केही आएको छ भने त त्यही आएको छ, केही आएको छ भने त्यही आएको छ। एमालेले अगाडि सारेका कुरा तिनै छन् जसलाई काङ्ग्रेसले यसै सम्मानित सदनमा मात्र होइन, देशव्यापी प्लेटफर्महरूमा समेत चर्को विरोध गर्थ्यो। अब सूर्य जस्तै छर्लङ्ग भएको छ कि नेपाली काङ्ग्रेससँग नेपाल र नेपालीको विकास, समृद्धि, राष्ट्रिय स्वाभिमान र सम्मान अभिवृद्धि गर्नका लागि कुनै नीति छैन, कार्यक्रम छैन, भिजन छैन, योजना छैन, मार्गचित्र हुने कुरै भएन, गन्तव्य सन्तव्य केही छैन। यति मात्र होइन, काङ्ग्रेससँग नेकपा एमालेले अघि बढाएका नीति तथा कार्यक्रमहरूलाई हटाउने आँट पनि छैन। फेरि विरोध गरिन्जाल गर्ने तर हटाउने आँट पनि छैन। संशोधन गरेर हटाउन सक्नुहुन्छ भने हटाइदिए हुन्छ। छ केवल नियत के भने जालझेल षड्यन्त्र गरेर सत्ता भोग गर्ने। नेपाली काङ्ग्रेससँग सत्ताभोग केन्द्रित नियतको नीति बाहेक देश र जनताका लागि कुनै नीति र कार्यक्रम छैन। नीति सत्तामा पुग्ने, कार्यक्रम सत्ता टिकाउने। त्यसका लागि जे
पूर्वाधारहरू तयार गर्नुपर्छ, गर्ने। यस नीति कार्यक्रमले त्यही प्रमाणित गरेको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले यस नीति कार्यक्रम मार्फत आफ्नो पहिचान पनि गुमाएको छ। कम्तीमा पनि फजुल खर्च कटौती गरी अर्थतन्त्र बलियो बनाउन स्वास्थ्य बिमा कार्यक्रम, ज्येष्ठ नागरिक र एकल महिला लगायतलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता दिने कार्यक्रम र स्थानीय तहमा विकास निर्माणका लागि सोझै बजेट उपलब्ध गराउने व्यवस्था कनिका छर्ने कार्यक्रम भएकोले खारेज गरिएको छ भन्ने त हुनुपर्थ्यो। त्यही भने हो हिजो। आर्थिक उदारीकरणबाट लाभ लिनका लागि करेन्ट अकाउन्ट मात्रै होइन, क्यापिटल अकाउन्ट पनि तत्काल खुला गरिएको छ भन्ने त हुनुपर्थ्यो। ध्वस्तै बनाउनु परेपछि कर फर्स्योट आयोग गठन गरी फेरि नेकपा एमाले त्यसलाई बन्द गरिदिएछ। कर फर्स्योट आयोग पुनः गठन गरी माफी दिने व्यवस्थालाई पुनर्जागृत गरिनेछ भन्ने त हुनुपर्थ्यो। जस्ता नीति कार्यक्रम ल्याएर आफ्नो पहिचान बचाउन काङ्ग्रेसले सक्छ कि भन्ने लागेको थियो। तर अब कङ्ग्रेसले आफ्नो सत्ता स्वार्थ टिकाउनका लागि आफूलाई सत्ता स्वार्थको किलोमा बाँधेर आफूलाई नै अरू पार्टीमा खोज्न थालेको छ। अन्य दलको अनुहारमा आफ्नो अनुहार हेर्न थालेको छ नेपाली काङ्ग्रेसले। अब काङ्ग्रेसको देश र जनताका हितका लागि आफ्नो सिद्धान्त नीति कार्यक्रम केही पनि रहेन। यस नीति कार्यक्रमले त्यही भन्छ। उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सृजना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक सुरक्षा र कल्याण, सामाजिक न्याय, सेवा प्रवाह, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा नेकपा एमाले सरकारले सुरु गरेका र कार्यान्वयन गरेका नीति तथा कार्यक्रमहरू खारेज गरेर त्यसको वैकल्पिक नीति प्रस्ताव गर्न म नेपाली काङ्ग्रेसलाई चुनौती दिन चाहन्छु, जसको काङ्ग्रेसले हिजो विरोध गरेका थियो। छद्म ढङ्गले होइन, खुलेआम ढङ्गले आउनु पर्यो। सभामुख महोदय, अन्य राजनीतिक दलहरूका सिद्धान्त, नीति, कार्यक्रम, एजेन्डाहरूको सुरुमा चरको विरोध गर्ने, प्रतिवाद गर्ने, अस्वीकार गर्ने, पछि केही समयको बिचमा मौका छोपेर तिनै सिद्धान्त, नीति, कार्यक्रम र एजेन्डाबाट लाभ लिने, आफू गलत गर्ने अनि आफ्ना गलत कार्यहरू उल्टै तिनै राजनीतिक दलहरूलाई लगाएर व्यापक कुप्रचार गर्ने, उचित अनुचित सहारा लिएर सत्ता भोगका लागि अनुकूल इकोसिस्टम तयार गर्ने नेपाली काङ्ग्रेसको खानदानी सिद्धान्त हो। रणनीति हो, कार्यनीति हो, कार्यक्रम हो। अर्काको एजेन्डालाई थाहा नपाए जस्तो गरेर उपयोग गर्ने विशिष्ट क्षमता काङ्ग्रेसमै छ। अर्काको गुणमा अन्डा पारेर चल्ला कोरल्न काङ्ग्रेस पोख्त छ। पटक पटक यो हाम्रो इतिहासको हार्ड रियालिटी हुन्छ नि, हार्ड रियालिटी हो। 2007 सालमा राजा राणाको बिचमा कतै सम्झौता गरेर राजालाई प्रजातन्त्रको पिता, राष्ट्रको पिता र राणालाई प्रधानमन्त्री मानेर मन्त्री पद खाने, जनताको छोराछोरी नै प्रधानमन्त्री हुनुपर्छ भनी माग गर्ने, नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने र नेता कार्यकर्तालाई गोली ठोक्ने, टाउको काट्ने अनि प्रजातन्त्रको हिमायती र सूत्रधार नेपाली काङ्ग्रेस नै हो भन्ने नीति नेपाली काङ्ग्रेसले भन्ने गरेकै हो। संविधान सभाको निर्वाचन छोडेर राजाले दिएको सर्वाधिकार मात्र होइन, अवशिष्ट अधिकार निरपेक्ष रूपमा राजामै रहेको संविधान मान्ने, राजाले गराएको संसदीय निर्वाचन स्वीकार गर्ने, आफ्नो प्रचण्ड बहुमत 74 सिट भएको संसदलाई राजाले विघटन गर्दा 4 सिट भएको, त्यति बेला 4 सिट भएको कम्युनिस्ट पार्टीले विघटित संसद नै पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्दा त्यसमा पनि सहमत नहुने र सहकार्य गर्न नमान्ने र त्यसरी अस्वीकार गरेर निर्दलीय पञ्चायत र निरङ्कुश राजतन्त्रलाई मजबुत बनाउने, बरु उसैसँग घाँटी जोड्न जाने, काङ्ग्रेसले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायतको अन्त्यका लागि औपचारिक रूपमा कहिल्यै माग गरेन। यसका लागि नेपाल कम्युनिस्ट पार्टीले अघि सारेका कुनै पनि प्रस्तावहरू स्वीकार गरेन, बरु
36 सालको जनमत सङ्ग्रहपछि त नेपाली काङ्ग्रेसले विधिवत रूपमा निर्दलीय पञ्चायत र निरङ्कुश राजतन्त्रलाई स्वीकार गरेको सार्वजनिक घोषणा नै गर्यो। किनभने जनमत सङ्ग्रहको परिणामलाई सगर्व स्वीकार गर्ने, पञ्चायतको जितलाई स्वीकार गर्ने र जनताको अभिमत हो भनेर स्वीकार गर्ने काम नेपाली काङ्ग्रेसले गरेका थियो। खालि नेपाली काङ्ग्रेसका नेताहरूको यसो विगततर्फ एक फ्ल्यास दिएको मात्रै। अनि नेपाली काङ्ग्रेसले आफूलाई बहुदलीय संसदीय व्यवस्थाको आमा भन्न चाहिँ छोड्दैन, फेरि आमा नै भन्छ आफूलाई। नेपाली काङ्ग्रेस र राजाको घाँटी जोडिएको छ भन्ने, संसद विघटन गरी राजामा सत्ता सुम्पिने, राजाबाट आफै असक्षम घोषित हुने, पुनः बक्सिएको पद हात थाप्ने, गोर्खाली राजाबाट न्याय पाए भन्ने अनि राजतन्त्र समाप्त पारी गणतन्त्र ल्याए भन्ने नीतिको प्रतिपादक यो धरतीमा नेपाली काङ्ग्रेस हो। जता फर्किए पनि चितकी पट भन्दाखेरि चित पनि मेरा, पट पनि मेरा, अन्टी मेरा बापका भन्थ्यो अरे एउटाले हिन्दीमा। चित पर्यो भने मेरो, पट पनि मेरो, होइन कोल्टे परेछ नि भनेको त्यो त मेरो बाउको पर्यो। त्यसो भए नेपाली काङ्ग्रेसको नीति त्यस्तै हो। ताजा जनादेशका लागि निर्वाचनमा जान अस्वीकार गर्ने, सर्वोच्च अदालतमा आफूलाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भनी प्रमुख दावेदार भएर मुद्दा दायर गर्ने, दलीय राजनीतिको मर्ममा प्रहार गर्ने अनि आफ्नो इच्छा नभई अर्काले भनेको भरमा सरकार प्रमुख हुनु पर्यो भन्ने। प्रधानमन्त्री चयनको यस्तो घोर अलोकतान्त्रिक सिद्धान्तको प्रतिपादक पनि नेपाली काङ्ग्रेस हो। म भन्न चाहन्छु, अर्काको आग्रहमा बनेको सरकार कसको आग्रहमा चल्छ, कसको हितमा काम गर्छ? यो गम्भीर सङ्गीन प्रश्न नेपाली जनतामा छ। यो परमादेशी सुविधाजनक सरकारका कतिपय निर्णयहरूमा, सुविधाजनक भनेको कम्फर्टेबल है, अङ्ग्रेजी शब्द पनि बिर्सिनु हुँदैन, कहिलेकाहीँ बडा अर्थ राख्छ क्या त्यसले। यो परमादेशी सुविधाजनक यानि कम्फर्टेबल, नेपाली जनताले आजकल सुविधाजनक भन्दा बढ्ता कम्फर्टेबल बुझ्न थाले क्या। सरकारका कतिपय निर्णयहरूमा शङ्कास्पद प्रतिबिम्बहरू देखिसकेका छन्। नेपाली काङ्ग्रेसकै नीतिका कारण 7 सालमा आएको गणतन्त्रलाई संस्थागत गर्न आधा शताब्दीभन्दा बढी सङ्घर्ष गर्नु पर्यो। बहुदलीय संसदीय लोकतन्त्रका लागि करिब 40 वर्ष सङ्घर्ष गर्नु पर्यो। संविधान सभाका लागि करिब 60 वर्ष सङ्घर्ष गर्नु पर्यो। कतिले प्राण उत्सर्ग गर्नु पर्यो, कतिले जेलनेलको कठोर यातना भोग्नु पर्यो, कतिको जीवन बर्बाद भयो। यही 60-70 वर्षको अवधिमा विश्वका सबै देशहरूले विकासमा फड्को मारे। हामी नेपाली गरिब, अभाव, विपन्नता, बेरोजगारीको दुष्चक्रमा फस्यौँ, वञ्चितीकरणमा पर्यौँ। यदि नेपाली काङ्ग्रेसको असक्षमता र गलत नीति नभएको भए नेपाल र नेपालीको अवस्था र सम्मान आज विश्वमा एउटा उचाइमा पुगेको हुने थियो। हाम्रो देश समृद्ध भइसक्थ्यो, हामी सुखी भइसक्थ्यौँ। यस नीति कार्यक्रमले चर्को आवाजमा यसपल्ट भन्यो, काङ्ग्रेसको नीतिबाट देश बन्दैन, जनताले सुख पाउँदैनन्, काङ्ग्रेसले यस्ता काम गर्न सक्दैन। यसपल्टको नीति कार्यक्रमले झन् बढी चर्को ढङ्गले भन्यो, काङ्ग्रेसले देश र जनतालाई पटक पटक अँध्यारो सुरुङमा हालेको छ। यदि नेपाली काङ्ग्रेसको यस्तै नीति रहिरहने हो भने नेपाल र नेपालीले अरू धेरै दुःख पाउने अवस्थाबाट गुज्रिनु पर्नेछ। सभामुख महोदय, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धमा यो गठबन्धन सरकार दिशाविहीन र अराजक देखिएको छ। काङ्ग्रेस रुल अफ ल होइन, रुल अफ काङ्ग्रेस, रुल अफ स्वेच्छाचारिता, रुल अफ स्वार्थको नीतिबाट चलेको छ। vested interest of coalition बाट चलेको छ। काङ्ग्रेस र गठबन्धनलाई कानुनी व्यवस्था लागू हुँदैन, योग्यता प्रणाली मान्नु पर्दैन, काङ्ग्रेसले भनेको मात्रै मान्नुपर्छ, नत्र राष्ट्रबङ्गको गभर्नर निलम्बनमा पर्छन्, न्यायपालिकामाथि पटक पटक महाभियोगको दण्डा वर्षाइन्छ, प्रहरी प्रशासनमा बर्खास्तगी सुरु हुन्छ, बेथिति सुरु हुन्छ, जिम्मेवारी र वृत्ति विकासमा थिति ध्वस्त बनाइन्छ,
यो परमादेशबाट बनेको सरकारको यो क्रियाकलापको ट्रेलर मात्रै हो। यदि यस्तै चलिरहने हो भने यो देश यो ट्रेलरले सङ्केत गर्दछ कहाँ पुग्छ भनेर। राज्य संयन्त्र सत्ता र स्रोत साधनको चरम दुरुपयोगबाट यो सरकार जति समय रहन्छ मुलुकको अधोगतिको चलचित्र मञ्चन पनि त्यसरी नै हुँदै जान्छ। गठबन्धन सरकारको नीति र कार्यक्रमको अक्षर जे भए पनि मर्म र भावना यसैतर्फ केन्द्रित छ। चुर्लुममा डुबेर भ्रष्टाचार आफू गर्ने तर भ्रष्टाचारको लान्छना अन्यलाई लगाउने, भ्रष्टाचार गर्ने अनुकूल वातावरण बनाउन काङ्ग्रेस सफल देखिन्छ। बडा चर्चा गरे सुनिन्छ वाइड बडी काण्ड। छानबिन गर्नुहोस् न वाइड बडी काण्ड। कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुनकाण्ड अगाडि भइसकेको सुनकाण्डको मैले छानबिन गराएको हुँ। त्यसकारण 33 किलो सुनकाण्ड बडा चर्चा। उल्टै अघिल्लो सरकारको समयमा भएका सुनकाण्डहरूका पाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड यस्तै काण्डहरूका चाङमा उभिएर गठबन्धन भएकै छ। तिथि मिति नाम थर ठेगाना र अभिलेखबाट कसले के गरेको भन्ने भइहाल्छ। को कसको निर्णयबाट कहिले के भएको छ त्यसको हिसाब किताब लेखाजोखा गर्ने समय आउला नै। धेरै समय लाग्दैन, जनताले हिसाब खोज्नेछ। एक दिन सबै हिसाब राज्यलाई बुझाउनुपर्छ, त्यो मेरो विश्वास छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ, के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20 देखि 40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तीनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तीनै व्यक्तिका नाममा सारिदियोस्। अर्को, मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताज्यूहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु। मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने कि केका लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। म माथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने। हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिने भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरवैरीहरूले। म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाइ फिराइकन मलाई छेडान्नुहुन्छ। म भन्न चाहन्छु, गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले
सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन। आफू नखानेले अर्कालाई किन खुवाउँछ? र सभामुख महोदय, यस नीति कार्यक्रमलाई कमसेकम नीति कार्यक्रम भनेर मान्न सकिने अवस्था छैन। यो गठबन्धनले देशलाई चाहिएको आज के हो भन्दा देशलाई चाहिएको युनिटी हो। एकताबद्ध भएर एकपल्ट यस देशमा जातीय पहिचानको राजनीतिका नाममा, जातीय नाममा, क्षेत्रीय नाममा, धार्मिक नाममा, अनेक नाममा नेपाली जनतालाई परस्परमा घृणा फिजाउन खोजियो, भिडन्तमा लगाउन खोजियो, विभिन्न ढङ्गले जनतालाई विद्वेषको राजनीति गर्न सिकाइयो र देशलाई चिराचिरा पार्न खोजियो। त्यसका विरुद्ध हामी लड्यौँ, राजनीतिक दलहरू लडे, नेपाली जनता लड्यौँ र नेपाल राष्ट्रलाई सामाजिक विद्वेषमा आधारित विखण्डनतिर होइन, अनेकतातिर होइन, सामाजिक सद्भाव, सामाजिक सहयोग, सहकार्य, सहअस्तित्व, सामाजिक सद्भाव, मेल, एकता, पारस्परिक सहयोग, यसमा आधारित भएर राष्ट्रिय एकता बनाउँदै त्यस एकताले समग्र राष्ट्रिय विकास, देशमा सुशासन र विकासको बाटोबाट अगाडि जाने बाटो हामीले लियौँ। त्यस बाटोलाई अहिलेको गठबन्धन सरकार भत्काउन खोजिराखेको छ, बिगार्न खोजिराखेको छ, जो अत्यन्तै खतरनाक कुरा हो। आज आवश्यक छ हामीले रोजेको प्रणाली नै प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। त्यसकारण यहाँ बहुदल हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ। अस्वस्थ, घृणाको, मारामारको प्रतिस्पर्धा, प्रतिपक्ष बिनाको तपाईहरुले लोकतन्त्र खोजेको, प्रतिपक्ष बिनाको तपाईहरुले गठबन्धन खोजेको, गठबन्धन एकलौटी गठबन्धन, प्रतिपक्ष त माटो चटाइने, धुलो चटाइने, ध्वस्त पारिने, पत्तासा पारिने, बढारिने, टर्च बालेर खोज्दा नभेटिने, दिउँसै पनि टर्च बालेर खोज्दा भेटिँदैन अरे, त्यहाँ पुर्याउने प्रतिपक्ष भनेपछि प्रतिपक्ष विहीन कस्तो डेमोक्रेसी तपाईहरुले खोजेको हो। त्यसकारण हामी एउटा स्वस्थ डेमोक्रेसीको पक्षमा, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पक्षमा, सामाजिक न्याय र समानता सहितको राष्ट्रिय एकताको पक्षमा, असमानता र विभेदको अन्त्य भएको स्थितिको पक्षमा हामी रहेका छौँ। त्यसैका लागि प्रयास गरिरहेका छौँ र म खबरदारी गर्न चाहन्छु, गठबन्धनले राष्ट्रिय विद्वेष, द्वन्द्व, घृणा र त्यसमार्फत अनेकता र विकासका प्रयासहरूलाई छताछुल्ल पार्ने नीति लिएको छ, जो प्रतिकूल नीति हो, देशका लागि गलत हो। सभामुख महोदय, अलिकति म यो ठ्याक्कै नीति कार्यक्रमको पुस्तिकामा के छ यसको केही झलक मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु।
सभामुख महोदय, हुन त नेपाली कङ्ग्रेसका नेताहरूले भाषणै गरेको सुनियो, सबैले कान खोलेर सुने हुन्छ। नेपाली कङ्ग्रेस भनेको सुकुम्बासीको पार्टी होइन, यो गरिबको पार्टी होइन। यहाँ गरिब र सुकुम्बासीका पक्षधर कोही भोटर छन् भने सुने हुन्छ, नेपाली कङ्ग्रेसलाई भोट नदिए हुन्छ। डरले त्रासले जे भए पनि यसपल्ट पनि अलिक भोट केही दिएकै देखियो। तर उधुमै चर्चा चल्यो, नेकपा एमाले ध्वस्तै भयो, समाप्त भयो। बजारमा त यस्तो माहौल खडा गरिएको छ, मानिलिउँ नेकपा एमाले अब समाप्तै भएको छ जस्तो गरेर। म अहिले पनि भन्न चाहन्छु, केही सिटले नेकपा एमाले पछाडि परेको छ। सिटको सन्दर्भमा भने लोकप्रिय जनमत, लोकप्रिय भोट, पपुलर भोट भन्छ नि, त्यसमा नेकपा एमाले अहिले पनि अरू सबै पार्टीभन्दा अगाडि छ र 1 नम्बर पार्टी। त्यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। सुकुम्बासीलाई ध्वनिपूर्जा वितरण गरियो भनेर सरकार बन्ने बित्तिकै 2-3 काम गर्यो। एउटा, राम्रो काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाउने काम। प्रधानमन्त्री खुदै बेलायत भ्रमणमा जाँदै हुनुहुन्थ्यो। बेलायतबाट राजनीतिक होइन, अपोलिटिकल खालको ब्युरोक्रेटिक पृष्ठभूमिको र अरू मैले धेरै केही भन्दिनँ, त्यस्तो मान्छे बेलायतको राजदूतमा जानुभएको थियो। उहाँलाई प्रधानमन्त्रीले आफ्नो भिजिटभन्दा अगाडि राजदूत खाली गरेर अनि त्यस्ता देशमा जाँदैन। छैन भने पनि बरु छिटो छिटो राजदूत नियुक्ति गरेर जान्छ। तर राजदूत खाली गरेर अनि प्रधानमन्त्रीजी जानु। सुकुम्बासी आयोगले कहिल्यै पनि अहिलेसम्म सुकुम्बासी आयोगले, भूमि आयोगले, समस्या समाधान आयोगले काम गर्नै पाएन। किनभने जब काम गर्ने बेला हुन्छ त्यसले अध्ययन गर्छ, सही गर्छ, भङ्ग हुन्छ। नेकपा एमाले बनाएको सुकुम्बासी आयोगले 11 लाख जनता लक्षित समूह आइडेन्टिफाई गरेर, तिनको पहिचान गरेर तिनका समस्या समाधान गर्ने काम गरेको थियो। अलिया, कमैया आदि इत्यादि सबैको त्यो आयोग नै भङ्ग गर्यो। र मौन अवधिमा केही ध्वनिपूर्जा लिएर मान्छेहरू चुनावलाई दुष्प्रभावित गर्न कुदिरहेका छन् भन्ने सुनिएको थियो। त्यही होला, मौन अवधिभन्दा अगाडि कतै बाँडिएको सुनिएन, मौन अवधिमा बाँड्न कुदिराखेको सुनिएको थियो। कतिपय ठाउँमा जनताले फिर्ता पनि गरेका थिए र 23,591 जनालाई जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइएको कुरा रहेछ। सायद त्यही मौन अवधिमा चुनावलाई दुष्प्रभावित गर्ने प्रयोजनका लागि गरिएको भएको नै, नत्र भने 11 लाखको समस्या समाधान गर्नुपर्ने ठाउँमा 10 महिनामा, जबकि अहिलेसम्ममा त्यो समस्याको समाधान भइसक्थ्यो, समाधानमा व्यवधान गरियो। यस दस्तावेजमा धेरै मान्छेले बुद्धि एक ठाउँ लगाएको, थुपारेको देखिन्छ। किन शब्दहरू चाहिँ एकैजना मान्छेले सुरु अथवा एउटा टिमले सुरु तयार गरे जस्तो देखिँदैन। धेरै मान्छेले एउटाले एउटा शब्द राख्यो, अर्काले अर्को शब्द राख्यो, अर्काले अर्को शब्द लाग्यो। धेरै विद्वानहरूले जाने जति शब्दहरू चाहिँ यसमा थुपारेको जस्तो देखिन्छ, जसको कुनै अर्थ निस्किँदैन वाक्यमा परिणत गर्दा। शब्द संयोजन गरेर वाक्यमा त्यसलाई परिणत गर्दाखेरि त्यो वाक्य पुरा पढ्दाखेरि कसैको पनि यहाँ देख्न सकिँदैन। बडो गोलमाल ढङ्गले प्रस्तुत गरेको छ। राष्ट्रिय गौरव रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अन्य आयोजनाहरू प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिनेछ। राष्ट्रिय गौरवका रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अरू अब केन्द्रले गर्दैन, यही हो नीति। खालि मैले प्रश्न मात्रै गरेँ। एउटा यो मुद्दा 19 मा सम्माननीय प्रधानमन्त्रीज्यूले ध्यान दिनुभयो हुन्छ।
उत्पादनशील र रोजगारमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाइनेछ। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने वा एक आपसमा गाभ्ने वा खारेज गर्दै जाने नीति लिइनेछ। यो म अत्यन्त गम्भीरताका साथ यस सम्मानित सदनको ध्यानाकर्षण गर्न चाहन्छु, अत्यन्तै गम्भीरताका साथ। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र। निजी क्षेत्र कुनै काम गर्न सक्छ, कुन भन्दा प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र। एउटा ध्यान दिनुहोस्। एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने भनिएको मात्रै हो। यो व्यवस्थापन सुधार गर्ने वा छ त्यसपछि एक आपसमा गाभ्ने, यो पनि भनिएको मात्रै हो। वा अब आउँछ खाटी कुरो, खारिज गर्दै जाने। यसभित्र के छ भने यो सरकारले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ त्यो हो, आयल निगम आधारभूत आवश्यकता र यो पेट्रोलियम पदार्थको कारोबार जस्तो कुरो गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी, कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने, यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोझिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोझिला। निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त। वित्तीय रूपमा बोझिलो किन भयो? यति नाफा हुने संस्था किन बोझिलो बनाइन्छ? अनि सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने, यो भनिएको मात्रै हो। म यस सम्मानित सदन समक्ष राखिराखेको छु कुरा, भनिएको मात्रै हो। एक आपसमा गाभ्ने, आयल निगम कुन एक आपसमा गाभिन्छ? गाभ्ने होइन, वा खारेज गर्दै जाने, आयल निगमलाई अन्त्य गर्ने। यसमा सुनिन्छ अरबौंको कारोबार भइसकेको छ, अरबौंको कारोबार हुनेवाला छ। र निजी क्षेत्रलाई यसको प्रयास, म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मलाई छक्काएर छलेर कार्तिकदेखि एउटा समिति बनाएर 73 साल 72 साल कार्तिकदेखि फागुनसम्म एउटा समिति बनाएर गोप्य रूपमा म प्रधानमन्त्री हुँदाहुँदै 5 पल्ट त्यसको मिटिङ बसेर भित्रभित्रै झुक्याएर सिद्ध्याउने उद्देश्य लिएको रहेछ। त्यो थाहा पाएपछि मैले त्यसलाई रोकिदिएँ। त्यो षड्यन्त्र मरिसकेको थिएन, छैन। त्यो षड्यन्त्र अहिले पनि चालु छ र अहिले पनि आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लायो छ। सत्य नहोस्। र यो यस्ता महत्त्वपूर्ण विषयहरू भोलि निजी क्षेत्रले कथम कदाचित 2 दिन स्ट्राइक गरिदियो भने के हुन्छ? र देशभित्रै हामीले मोतिहारीबाट अम्लेगञ्जसम्म ल्याउने पाइपलाइनको व्यवस्था, मेरो पछिल्लो प्रधानमन्त्रीत्व कालमै पाइपलाइनको व्यवस्था गरेर हामीले शिलान्यास पनि गर्यौं र उद्घाटन पनि गर्यौं।
पाइपलाइनको व्यवस्था। अब त्यसलाई लोथरसम्म पुर्याउने काम भइरहेछ। सिलिगुडीदेखि चारालीसम्म पाइपलाइन ल्याउने अर्को योजना अगाडि बढिरहेको छ। र अब झन् सस्तो सहज ढङ्गले पेट्रोलियम पदार्थ आपूर्ति गर्ने र बिना व्यवधान आपूर्ति गर्ने, त्यसो गर्दा कुनै व्यावसायिक हिसाबका ट्याङ्कर व्यवसाय आदि इत्यादिका समस्याले केही नहुने, त्यस खालका कामहरूको व्यवस्था हामीले गरेका छौँ। तर अब यसलाई बेग्लै ढङ्गले यस राष्ट्रलाई खोक्रो पार्ने नियत, खोक्रो पार्ने उद्देश्य भइरहेको छ। म यस गरिमामय सदनमा यो राख्न चाहन्छु र यस मार्फत नेपाली जनतालाई पनि सजग रहनमा आग्रह गर्न चाहन्छु। यसमा थुप्रै कुराहरू छन् त्यस्ता, तर अहिले म सबै धेरै त्यसका कुराहरूमा धेरै जान चाहन्न। पशुपन्छीमा हुने गम्भीर प्रकृतिका महामारी नियन्त्रण गरिनेछ, स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने नीति लिइनेछ भनेर रहेछ। अहिले नेपालमा रानीखेत, अरू खोरेत आदि विभिन्न रोगहरू निको पार्नका लागि आफै नेपालमै प्राइभेट सेक्टरबाट भ्याक्सिन उत्पादन भइरहेको छ र नेपालको भ्याक्सिन नेपालका पशुपक्षीहरूलाई लगाएर चीन, अमेरिका जस्ता देशहरूमा निर्यात पनि भइरहेको छ। यही काठमाडौँको नजिकै बनेपाको नालामा भ्याक्सिन कारखाना त्यहाँ स्थापना भएको छ र राम्रो मात्रामा त्यहाँ उत्पादन पनि भइरहेको छ। र मैले भने अहिले रानीखेत जस्ता अथवा बलु जस्ता अथवा खोरेत जस्ता अथवा अरू भ्यागुते रोग जस्ता अनेकको खोप यहाँ नेपालमै उत्पादन भएको भ्याक्सिनबाट दिइन्छ र पशुपन्छीहरूमा त्यो चाहिँ नि पशुपन्छीहरूको सुरक्षाका लागि राम्रो प्रबन्ध भएको छ। त्यो विदेश पनि निर्यात हुने गरेको छ। यो कुरो सरकारलाई थाहा छैन र उत्पादन गर्ने नीति लिने मात्रै कुरा भन्छ। अहिले नै भ्याक्सिन हामी कहाँ उत्पादन भइरहेको छ र हामीले प्रयोग गरिरहेका छौँ र निर्यात समेत गरिरहेका छौँ। सरकारको फर योर काइन्ड इन्फर्मेसन यति मैले चाहिँ जानकारी गराउन खोजेको। भनेपछि यो नीति कार्यक्रम कसरी लेखिएको छ भन्दाखेरि सायद प्लेटो कि अरस्तुले कसले हरेक कुरा जान्न पर्ने, हरेक कुरा जानेको जति लेख्न पर्ने गर्दा उहाँले महिलाका दाँत कति हुन्छन् आफ्नो गर्नुभएछ 32 वटा, महिलाका कति हुँदा रहेछन् हेर्नु पर्यो भनेपछि उहाँले 2टा श्रीमती रहेछन्, कान्छी चाहिँ बोलाउनु भएछ। कान्छी यहाँ आइज तेरो दाँत कति रहेछ हेरौँ भनेर। उमेर पुग्या रहन्छ, दाँत त 21 वर्षदेखि 31 वर्षमा मात्रै बुद्धि बङ्गाएर पलाउँछ 4 वटा दाँत चाहिँ। बुद्धि बङ्गाएर नपलाएकी श्रीमती परिछन् कान्छी चाहिँ, गन्दा 28 वटा। अनि उहाँले लेखिहाल्नु भएछ 28 वटा दाँत हुन्छन् महिलाका भनेर। जेठीलाई बोलाएर गनेको भए 32 वटै हुन्थे। कहिले कहिले विद्वानका पनि भुलचुक हुँदा रहेछन्। यहाँहरूले पनि 28 वटा मात्रै गन्नु भएछ। तर उमेर नपुगेकाको 28 वटा हुन्छ, पुरुष होस् महिला होस्, उमेर पुगेपछि 32 वटा हुन्छ। अर्को 31औं बुँदामा यहाँहरूले लेख्नुभएको छ, नदीको वैज्ञानिक उत्खनन गरी नदीको उत्खनन गर्ने, नदीको वैज्ञानिक उत्खनन पनि सामान्य खालको होइन, गैँती बेल्चावाला होइन, त्यो अर्को खालको उपकरणको प्रयोग गरी, वैज्ञानिक आधुनिक उपकरणको प्रयोग गरी गरिने उत्खनन होला सायद यो वैज्ञानिक भनेको। नदीको वैज्ञानिक उत्खनन गरी सङ्कलित नदीजन्य पदार्थ उपयोग गर्ने, पहिरोजन्य अवशेष, यहाँ पनि गाह्रो छ फेरि,
पहिरोजन्य अवशेष शीघ्र व्यवस्थापन र प्रशोधन गर्ने। पहिरो गयो भने पहिरोको प्रशोधन हुने नेपालमा अब सुरु गर्ने भयो सरकारले। यो 31 नम्बरमा त्यही छ, पहिरोजन्य अवशेष शीघ्र व्यवस्थापन र प्रशोधन गर्ने। पहिरोको प्रशोधन। अर्को एउटा ल्याउनु भएको छ 32 नम्बर मुद्दामा, विपद व्यवस्थापनमा आधुनिक वैज्ञानिक तथा पारम्परिक ज्ञान दुवैको प्रयोग गर्ने नीति लिइनेछ। यसमा झाँक्री साँक्री पनि लाउने होला, ज्योतिषीको पनि प्रयोग गर्ने होला। यो विपद व्यवस्थापनमा आधुनिक वैज्ञानिक त छँदैछ, यो पारम्परिक ज्ञान पनि भनेको चाहिँ त्यस्तै होला भन्ठानेको छु। यो नाप जाँच गर्न छुट भएका गाउँ ब्लक र सोबासी बेनिसा जस्ता दर्ता छुट भएका जग्गाधनीलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। यहाँ सबुत प्रमाण आदि इत्यादि हेर्ने ओर्ने कुरा छैन। भूमि आयोग विघटन गरेर अर्को आफ्ना मान्छेहरूलाई जागिर खुवाउने काम भएको छ र अर्को एउटा ल्याउनु भएको छ। अब घर जग्गाको यो नेपालको संविधानको धारा 25ले चाहिँ सम्पत्ति सम्बन्धी हक भन्छ। सम्पत्ति सम्बन्धी निजी सम्पत्ति र जग्गा जमिनलाई निजी सम्पत्तिको रूपमा पनि लिन्छ, बेचबिखन गर्न पाइन्छ भन्छ। यहाँ विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्था मिलाइनेछ। बेचबिखन आदि विशिष्टीकृत संस्थाले मात्रै भनेपछि यसमा पनि अब तपाईँहरूको लाइसेन्स बिना यो घर जग्गा मान्छेले बेच्न पाउने नपाउने के भन्न खोजिया हो। राज्यको सम्पत्ति संरक्षण गरिनेछ। सबै प्रकारका राष्ट्रिय एवं सार्वजनिक सम्पत्तिको अभिलेखीकरण गर्ने र नेपाल ट्रस्टको चल अचल सम्पत्तिको अभिलेखीकरण संरक्षण र उपयोग गर्दै ट्रस्टको स्वामित्वमा आउन सक्ने सम्पत्तिको खोजबिन गर्ने कार्यक्रम कार्यान्वयन गरिनेछ। यो माता तीर्थको 274 रोपनी जमिन पनि यसभित्र पर्छ कि पर्दैन? यो ट्रस्टको जमिन, ट्रस्टको जमिन चाहिँ निजी व्यक्तिहरूलाई दिएको छ, त्यो यसभित्र पर्छ कि पर्दैन? सर्दु जलाधार क्षेत्रको जमिन फिर्ता ल्याउने कुरो यसभित्र पर्छ कि पर्दैन? त्यहाँ मान्छेहरूलाई त्यहाँबाट अर्को ठाउँमा सट्टा भर्ना दिएर बसोबास गराएर सबै गराइसकेपछि, उता धनी पूर्जा दिइसक्यो, उता सबै कुरा भइसकेपछि यता पहिलेको जमिनको लगत कट्टा नगरेर अनि फेरि पछि कमिसनका भरमा उनीहरूलाई नै जग्गा दिने काम भयो। यो जग्गा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? गठबन्धन सरकार यस्ता जग्गा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? ट्रस्टको सम्पत्ति बेचबिखन गर्न पाइने छैन नेपालको कानुन अनुसार। त्यो कसैले कमिसनका भरमा वितरण गरेको जमिन फिर्ता लिएर ट्रस्टको सम्पत्तिमा ल्याउनुहुन्छ कि हुन्न? कि लेख्या मात्रै हो? यो नेपाली जनतालाई छकाउनका लागि हो कि कार्यान्वयन गर्नका लागि हो? मैले खालि त्यतापट्टि स्मरण मात्रै गराउन खोजेको। सबल अर्थतन्त्र निर्माणमा यो 37 नम्बर मुद्दामा सबल अर्थतन्त्र निर्माणमा उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। यो देश अनुसार हुन्छ। मालदिप्समा पर्यटन व्यवसाय नै प्रमुख हुन्छ, उसैले यो लिडिङ सेक्टर हो। लिडिङ सेक्टर हुनसक्छ तर लिडरसिप चाहिँ उद्योगले लिने होइन। लिडरसिप त गभर्मेन्टको हुन्छ नि। समग्र क्षेत्रको विकासको लिडरसिप गभर्मेन्टले लिन्छ। लिडिङ सेक्टर चाहिँ कुनै हुनसक्छ। अर्थतन्त्रमा कुनै सेक्टरले लिड गर्न सक्छ तर त्यसले नै लिड गर्ने चाहिँ होइन।
एन्डोरा भन्ने देश छ, सानो देश, स्पेन र फ्रान्सको बिचमा। त्यो देश पर्यटन नै उसको एकमात्र आधार हो भने हुन्छ, अरू कुनै आधार छैन। मालदिभ्स पर्यटन नै एकमात्र आधार हो भने हुन्छ, अर्को कुनै खास आधार छैन, किनकि कृषि उद्योग केहीबाट उसको चाहिँ चल्न सक्दैन। यस्ता देशहरू हुन्छन्, कसैको पर्यटन हुन्छ, कसैको कृषि हुन्छ, कसैको अरू चिज होला। त्यसो भएर कुन सेक्टरले हामी हरेक क्षेत्रलाई अगाडि बढाउँदै लान्छौँ र उद्योगहरूलाई महत्त्वका साथ अगाडि बढाउँछौँ, औद्योगिकरणलाई आधुनिकीकरणलाई अगाडि बढाउँछौँ, तर नेतृत्व त्यसै उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका हुन्छ भन्ने होइन कि उद्योग क्षेत्रको लिडिङ, त्यो सेक्टर चाहिँ लिडिङ सेक्टर हुन सक्दछ, तर नेतृत्वदायी भूमिका चाहिँ सरकारले गर्छ देशको अर्थतन्त्रको। गजब गजब लेख्नुभएको छ, चर्चा पनि कति गर्ने। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार। म्युजिक भर्यो भने गाउन मजाले मिल्छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार। यसको खास केही अर्थ सहित भन्नुभएको हो। किन शङ्का लाग्छ भने नि, भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। दशक किन? यो अभियान के दशकका लागि हो? एक दशकमा यो अभियान पुग्छ अनि दशक सुरु गर्नुहुन्छ तपाईँ अभियान दशक। आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान कसले गर्ने? नेपाली पहिरन लगाउन तपाईँहरूलाई लाज हुन्छ गठबन्धनका नेताजीहरू। नेपाली पोसाक लगाउन तपाईँहरूलाई शरम लाग्छ, लगाउनुहुन्न। तपाईँको शरीरमा एक धरको, एक छेसको, तपाईँको शिरदेखि टाउकासम्म, के अरे पाउसम्म, शिरदेखि पाउसम्म कहीँ कतै नेपाली उत्पादन छ? नेपाली पोसाक छ कि ओरिजिनल्ली? नेपाली उत्पादन छ कि? नारा ल्याउनु भएको छ कि नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक। अभियान कसले सञ्चालन गर्ने? नेपालमा बनेको, नेपालमा सिउन त नेपालमै सिएको हो कि बाहिर जाँदा सिएर आउनुहुन्छ थाहा छैन। अनि दशक चलाउनुहुन्छ। म कमसेकम आग्रह गर्न चाहन्छु, नेपाली पहिरन लगाउन सिकौँ, नेपाली उपभोग, नेपाली उत्पादनको उपभोग गर्न सिकौँ, नेपाली उत्पादन प्रयोग गर्न सिकौँ। सबै कुरा आडम्बर भन्ने एउटा, गर्ने अर्को। क्या गजब ल्याउनु छ। नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक। अभियान चलाउने कसले चलाउने? चलाउने त सरकारले होला, गठबन्धनका नेताहरूले होला। एउटा गीत छ नि, आफूलाई नेपाली भन्छौ कुनीकै जाति छैन, कुनीकै जाति छैन भने जस्तो। अनि आफ्नो नेपालको उत्पादनको उपभोग अभियान दशक चलाउने गफ गर्नुहुन्छ, उत्पादनको उपयोग चाहिँ अर्को। आफ्नो उत्पादन आफूले प्रयोग गर्ने अभियान दशक चलाउने, आफ्नो उत्पादनको प्रयोग गर्ने अभियान चलाउने। त्यसमा के गर्ने भन्दा यस कार्यक्रमका लागि कर तथा भन्सुर महसुलमा छुट। आफ्नो उत्पादन आफूले लगाउने अभियान सञ्चालन गर्दा कर तथा भन्सार महसुलमा छुट। के भने यो? घरैमा बन्छु, घरैमा लाउँछु, कर र भन्सार छुट दिन्छु। यो होइन केही विचार गरेर लेखेको कि यत्तिकै लेखेको हो? यो सदन समक्ष प्रस्तुत गर्न लेखेको कि ख्यालठट्टा गरे आयो?
यस कार्यक्रमका लागि कर तथा भन्सार महसुलमा छुट र निर्यात अनुदान मार्फत, अब निर्यात अनुदान पनि दिने भयो आफूले लगाएको कपडालाई। आफ्नो खेतमा फलेको चामल खाँदाखेरि निर्यात अनुदान पनि हुने भयो, कर पनि छुट हुने भयो। निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गर्नुका साथै लौजा पहिले आफू लाउनुहोस् र कमसेकम नेपाली उत्पादन। खान के खानुहुन्छ देखिँदैन, लगाएको त देखिन्छ नि। यो अभियान तपाईँले साँच्चै चलाउन खोज्या हो, नेपाली उत्पादन लगाउनुहोस् त। अनि रणनीतिक प्रवर्धन गर्नुका साथै प्रतिस्पर्धी विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार निर्माण र प्रयोग, नवीन प्रविधिमा पहुँच र आन्तरिकीकरण। भाषाविद खोजेर यसको अर्थ लगाई माग्न पर्ने भयो। आन्तरिकीकरण र तथा प्रक्रियागत सरलीकरणलाई आफ्नो उत्पादन आफै प्रयोग गर्ने, आन्तरिकीकरण, प्रक्रियागत सरलीकरण, सहजीकरण, भन्सार छुट, कर छुट, निर्यातलाई अनुदान, आफ्नै बारीको सब्जी आफैले खान्छु, निर्यात अनुदान दिन्छु। नेपाली औषधि उत्पादकहरूको उत्पादन क्षमता वृद्धि गरी औषधिको आपूर्तिमा सुधार गरिनेछ। सरकारले उत्पादन क्षमता वृद्धि गर्न सहयोग गर्नुपर्छ उद्यमी व्यवसायीहरूलाई। द्विपक्षीय व्यापार तथा पारवन सन्धि सम्झौताको पुनरावलोकन तथा परिमार्जन गरिनेछ। यो कुन कुन देशसँगको। अर्को, म एउटा कुरा सोध्न चाहन्छु। यत्रो किताब लेख्नुभएको छ, शास्त्रै लेख्नुभएको छ, छाप्नु भएको छ। मैले अघि नै भने यत्रो बिघ्न यो 65 पेज लामो छ, 145 बुँदा छन् यसमा। यत्रो लेख्नुभएको छ। नेपाल र भारतका दुईटा प्रधानमन्त्रीले छलफल गरेर औपचारिक वार्तामा बसेर औपचारिक टेबलमा निर्णय गरेर इमिनेन्ट पर्सन्स ग्रुप गठन गरेर ती इमिनेन्ट पर्सन्स ग्रुपले दुई पक्षकै सहमतिमा बनाएर आफ्ना आफ्ना पक्षका मान्छे दिएर 2 वर्षभन्दा बढी काम गरेर एउटा रिपोर्ट तयार गर्नुभयो। त्यो रिपोर्ट बुझाएको छैन। के भनियो भने भारतले बुझ्न मानेन। म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो नि। एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीजी संयुक्त रूपमा बनाएको इपिजी ग्रुप, इमिनेन्ट पर्सन्स ग्रुपको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहोस्, यस सदनलाई जानकारी गराउनुहोस् के छ त्यसमा। दुवैतर्फको संयुक्त प्रतिवेदन हो त्यो, सहमतिको प्रतिवेदन, मतभेद छैन त्यसमा। सहमतिको प्रतिवेदन, निजी ढङ्गले कसैले रिसर्च गरेको विषय होइन। दुईटा सरकारले फर्मल्ली बनाएको इपिजी ग्रुप हो, इमिनेन्ट पर्सन्स ग्रुप, र त्यसको प्रतिवेदन तयार भएको 2 वर्षभन्दा बढी भयो। यो 19 मा तयार भइसकेको, अहिलेसम्म नेपालले किन बुझ्दैन? नेपालले जनतालाई किन बताउँदैन? दुईतर्फको सहमतिका साथ बनेको इपिजी रिपोर्ट। अब त्यो बुझेर जनतालाई जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। गजबको जागिर खुवाउने बाटो पनि निकाल्नु भएको छ ठाउँ ठाउँमा आफ्ना मान्छेलाई। अन्तर्राष्ट्रिय व्यापारमा भरपर्दो सूचना प्राप्त गर्न विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेड इन्टेलिजेन्सको उपयोग गरिनेछ। यसमा अनि व्यापारीहरूले आफैले केही गरे हुँदैनन्, हाम्रो परराष्ट्र मन्त्रालयले गरेको हुँदैन, हाम्रो वाणिज्य मन्त्रालयले गरेको हुँदैन, अनि हाम्रा राजदूतावासहरूले गरेका हुँदैनन्, हाम्रा
उसले गरेको हुँदैन, त्यहाँका वाणिज्य दूतहरूले गरेको हुँदैन, अनि व्यापारीहरू आफैले अन्धाधुन्ध व्यापार गर्लान्, तिनीहरूले गरेको हुँदैन। त्यसबाहेक ती संस्था, निकाय, एम्बेसी, मन्त्रालयहरू र हाम्रा संस्थाहरूलाई निकममा बनाएर भरपर्दो सूचना प्राप्त गर्न विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेड इन्टेलिजेन्सको उपयोग गर्ने एक थरी मान्छेहरूलाई फेरि अब जागिर खुवाउने, उच्च स्यालेरी, वैज्ञानिक आधारमा जिल्ला पुनरावलोकन गर्ने। अहिलेको सरकारको कामै होइन जिल्ला पुनरावलोकन गर्ने, बेला पनि भएको छैन, गर्न पनि सक्दैन। के लेखेको यो? बाटाको एक्सेस नपुगेका अप्ठ्यारा ठाउँहरूमा सामग्री, नुन आदि खाद्यान्न पुर्याउनका लागि व्यवस्था गरिनेछ भन्ने कुरा एउटा हुन्थ्यो, जिल्लाकै पुनरावलोकन। पर्यटनलाई अर्थतन्त्रको गतिशील आयामको रूपमा सबै प्रकारका आर्थिक गतिविधिसँग आबद्ध गरिनेछ। सबै प्रकारका आर्थिक गतिविधिसँग पर्यटनलाई आबद्ध गर्न सकिन्छ, गर्न मिल्छ। जे पाए त्यही लेखेको छ, लेख्न पनि। कसरी लेख्या हो? जे पाए त्यही लेखेको छ। एउटा अघि नै मैले भने एमालेलाई खुबै गाली गरिएको थियो। अहिले त पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना विकासको पूर्व तयारी गरिनेछ। पूर्व तयारी मात्रै होइन कि एलाइनमेन्ट कतिपय ठाउँमा तयार भएको छ, कतिपय ठाउँमा पुल बनिसकेका छन्, कतिपय ठाउँमा मुआवजा दिइसकेका छ, यसको कामको प्रारम्भ भइसकेका छ, अगाडि बढिसकेका छ, डिटेल्स प्रोजेक्ट रिपोर्ट आइसकेका छ, कतिपय ठाउँमा राम्रै सर्वे भइसकेका छ भने अब पूर्व तयारी मात्रै होइन, थुप्रै कामहरू भएका छन्, मुआवजा दिएको छ, एलाइनमेन्ट बनेको छ, सबै कुरा भएको छ भने पूर्व तयारीको मात्रै कुरा यति बेर गर्दै हुनुहुन्छ। कस्तो थाहै छैन क्या हो सरकारलाई। अर्को कुरा, नेपालका नदी प्रणालीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता पहिचान तथा विकास गरिनेछ। हामीले गर्न खोजेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले गर्न खोजेको इनल्यान्ड वाटरवेज मार्फत गङ्गा नदी हुँदै बे अफ बङ्गालमा हाम्रा जहाजहरू जाने, हामीले ढुवानीको प्रबन्ध, जलमार्ग नदी मार्गबाट ढुवानीको प्रबन्ध गर्ने, डबल सस्तो, डबल छिटो र डबल सुरक्षित। सुरक्षित पनि हुने, छिटो पनि हुने र सस्तो पनि पर्ने भएको हुनाले यो नयाँ हामीले इनल्यान्ड वाटरवेज अथवा भूमि मध्य जलमार्ग अथवा नदीको बाटोबाट आवागमन, यसको सर्वे अध्ययन गरिकन भारतले गङ्गाको नजिकैसम्म ल्याएको छ। त्यहाँबाट हामीले सप्तरीको हनुमाननगर हाम्रो स्टेसन हुने, त्यसको सर्वे पनि भइसकेको छ। हनुमाननगरमा स्टेसन हुने र अर्को चाहिँ त्रिवेणीसम्म भारतले ल्याइसकेको छ। त्यहाँबाट हामीले यो माथिसम्म के अरे उसम्म धामसम्म ल्याउने, यो हामीले तय गरेका छौँ। त्यस कारण यो त इनल्यान्ड वाटरवेजको कुरा हो, अन्तर्देशीय बे अफ बङ्गालसम्म जोड्ने कुरा हो। समुद्रसम्मको हाम्रो राइटलाई स्थापित गर्ने र हामीले नेपाली ध्वजाभाग समुद्रमा पनि चलाउने भनेको हो। अनि नेपालभित्रको नदी प्रणाली, रिभर सिस्टम भनेको के? रिभर सिस्टम भनेको गङ्गेज रिभर सिस्टम, कोशी रिभर सिस्टम छ, गण्डकी रिभर सिस्टम छ। रिभर सिस्टम इज समथिङ डिफरेन्ट र इनल्यान्ड वाटरवेजको प्रयोग गरेर बे अफ बङ्गाल जाने कुरा इज समथिङ डिफरेन्ट। हाम्रा रिभर सिस्टमको प्रयोग गरेर आन्तरिक जल ऱ्याफ्टिङ चलाउने हो र हाम्रा रिभर सिस्टमहरूबाट आन्तरिक जल यातायातको धेरै सम्भावना छैन। अलिकति ओरतिर परतिरको कुरो बेग्लै हो, खासै ठुलो अर्थ राख्दैन। स्टिमर त चलेकै छ त, अहिले कोशीमा स्टिमर चलेको छ, गण्डकीमा स्टिमर चलेको छ, कर्णालीमा चल्न थालेको छ, स्टिमरहरू त चल्न थालेका छन्। यसलाई अलिकति व्यवस्थित र डेभलप गर्ने कुरा मात्रै हो। प्राइभेट सेक्टरले नै यो सुरु गरिसकेको छ हामीले जलमार्गको कुरा उठाएपछि। तर हो कुरो के भने यो पनि बुझ्दै नबुझिकन
यो नेपालका नदी प्रणालीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता, यसको के अर्थ छ? हामीले गर्न खोजेको समुद्रसम्म गङ्गाको बाटो हुँदै लाने, त्यहाँबाट पानी जहाज मार्फत सामानको ओसार पसार गर्ने, यात्रुहरूको आवागमन गर्ने, त्यो कुरा हामीले गर्न खोजेका हौँ। त्यसकारण यतापट्टि ध्यान पुगेको छैन र यो अछुवाका भरमा एक घर एक धारा पुर्याउन तयारी गरिनेछ 72 मा भनेको छ। 92% भन्दा बढीमा एक घर एक धारा भइसकेको छ, खानेपानी पुर्याइसकेको छ। अछुवाका भरमा लेखिएको छ अनुमानित, कहाँबाट के अनुमान? 4,66,000 कुन कहाँका कुन ठाउँका को 4,66,000 यतिकै लेखिदिने 4,66,000 जनसङ्ख्यालाई। अनि अर्को कुरा, संविधानको धारा 18, संविधानको धारा 44, यिनीहरूले समानताको हक र उपभोक्ताको हकको कुरा गर्दछन्। मौलिक हक भित्रको कुरा गरिरहेका छु म। संविधानको धारा 18 समानताको मौलिक हक र 44 उपभोक्ताहरूको मौलिक हक। यसमा तपाईँले 66,000 जनसङ्ख्यालाई मध्यम तथा उच्च स्तरको खानेपानी सेवा उपलब्ध गराउने, मध्यम कसलाई गराउने, उच्च स्तरको कसलाई गराउने? एमालेलाई मध्यम मात्रै गराउने हो? कसलाई मध्यम गराउने? के हो यसको अर्थ? किन उच्च स्तरको नगराउने? किन शुद्ध खानेपानी नदिने? मेलम्ची जलाधारको भौगोलिक र नदी आकृति विज्ञानको अध्ययन प्रतिवेदनको आधारमा मेलम्ची खानेपानी आयोजनाको दिगो पानी पथान्तरको लागि निकायगत समन्वय गरिनेछ। यस्तो के भने हावा कुरा, याङ्ग्री र लार्के खोलाबाट थप पानी पथान्तर भनेको त्यहाँबाट हो। अब याङ्ग्री र लार्केबाट मेलम्चीमा झार्ने र मेलम्चीबाट सम्पूर्ण क्षमतामा काठमाडौँमा पानी ल्याउने दोस्रो फेज भनेको त्यो हो। यो त परिकल्पित मात्रै होइन, यसको त सर्वे भइराखेको छ, सर्वे सिद्धिएको छ। अनि यो चर्चै छैन। मेलम्ची जलाधारको भौगोलिक र नदी आकृति विज्ञान, यो विज्ञानका कुरा चाहिँ बडा छ क्या। नदीको आकृति विज्ञान, फोटो खिच्नु पर्यो, आकृति कस्तो रहेछ, नदी आकृति विज्ञान। त्यसकारण यो याङ्ग्री र लार्के खोलाबाट थप पानी ल्याउने, मुहानलाई गत वर्षको जस्तो बाढीबाट चाहिँ बढी दुष्प्रभावित हुन नदिने प्रबन्ध गर्ने, यी कामहरू अब गर्नु पर्यो मेलम्चीको सम्बन्धमा। सम्माननीय सभामुख महोदय, यो 77 बुँदामा नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा बमोजिम विद्युत उत्पादन प्रसारण प्रणाली विस्तार, दुईतर्फी विद्युत व्यापार, दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग र संस्थागत सहयोगका क्षेत्रमा भएका अवसरको उपयोग गरिनेछ। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता कता गयो? हामी के भारतको दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग गर्न सक्छौँ? भारतका राष्ट्रिय प्रसारण लाइनहरूको समन्वयात्मक उपयोग गर्न सक्छौँ? यस्ता फाल्तु कुराहरू लेख्ने र संस्थागत सहयोगका क्षेत्रमा भएका अवसरको उपयोग गरिने, के भने? अनि नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा बमोजिम। अब हामी केबाट निर्धारित हुने भयौँ, केबाट निर्देशित हुने भयौँ, केबाट सञ्चालित हुने भयौँ त? हाम्रो सार्वभौम ऊर्जा नीति छैन, हामी स्वतन्त्र छैनौँ, हाम्रो जलमाथिको अधिकार केबाट नियन्त्रित हुने? नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा, यो कसले ल्यायो? प्रतिपक्षलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, कसले ल्यायो?
कहाँ बसेर गरियो, कसले गर्यो यो? यस अनुसार नेपालको ऊर्जा नीति नियन्त्रित हुने, नेपालको ऊर्जा नियन्त्रित हुने, नेपालको आन्तरिक प्रसारण लाइनहरू पनि नियन्त्रित हुने। के गर्दैछौँ हामी, के लेख्दैछौँ हामी, के भन्दैछौँ, कता जाँदैछौँ हामी? म दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। बुढी गण्डकी जलविद्युत आयोजना नेपालको आफ्नै लगानीबाट निर्माण गरिनेछ। गफै त हो, सम्धि भने यही हो। नेपालको आफ्नै लगानीमा अब बुढी गण्डकी आफै गर्ने। यो बुढी गण्डकीको कहानी बडा चलाइयो एकपल्ट हल्ला बजारमा, केपी ओलीले बुढी गण्डकी चीनलाई दियो भनेर। 53 सालमा म प्रधानमन्त्रीबाट हटेपछि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो। त्यसले बुढी गण्डकी चीनलाई निर्माण गर्न दिने भन्ने सहमति सम्झौता के गर्यो? केही गर्यो। चीनलाई निर्माण गर्न दिने, त्यो आयोजना चीनलाई दिने भन्ने सहमति गर्यो। त्यसपछि सरकार परिवर्तन भयो। शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार गएपछि नदिने भन्ने निर्णय भयो। फेरि चीनलाई नदिने भन्ने निर्णय भयो। म आइसकेपछि, प्रधानमन्त्री भइसकेपछि चीन सरकारले हामीलाई इजाजत दियो, हामीले खर्च समेत गरेर अगाडि बढाइसक्यौँ, फेरि नदिने भन्ने कुराले प्रतिकूल असर पर्न गयो। दुई देशका बीचको यस्तो सहमतिलाई यसरी युनिलेटरली तोड्ने कुरा वाञ्छनीय भएन भनेपछि मैले सरकारवालाहरूलाई यस सम्बन्धमा के भएको हो भनेर बुझ्नका लागि चाहिँ नि मैले मलाई आएको निवेदनमा मैले यस सम्बन्धमा यथार्थ के हो बुझेर के कसो गर्नुपर्ने हो त्यसअनुसार अगाडि बढ्ने भन्ने कुरा मैले भने। दिने भन्ने कहीँ कतै पनि छैन। दिने भन्ने चर्चा चलाइ र यसपल्ट चीनलाई नदिने भन्ने कतै खुसी पार्नका लागि, कतैलाई खुसी पार्नका लागि, यो कतैलाई खुसी पार्न भन्ने कुरा डडेलधुरातिर कतै गएर प्रधानमन्त्रीज्यूले फलानु आयोजना फलानालाई बनाउन दियो भने, चीनलाई बनाउन दियो भने अर्को देशले किन्दैन, रिसाउँछ, हुँदैन भन्ने अभिव्यक्ति। सहयोग हो भने विचार गरौँला, ऋण हो भने लिन्न तिमीहरूको भन्ने कुरा। कसको ऋण हामी लिन्छौँ, कुन शर्तको, कुन दरको ऋण लिन्छौँ, कति लिँदैनौँ, देश विदेशको विशेषको चाहिँ लिँदैनौँ कि देश विशेषको, संस्था विशेषको, अथवा त्यसका शर्तहरू र हाम्रो राष्ट्रिय आवश्यकता, प्राथमिकता र हितहरूलाई हेरेर ऋण लिने नलिने निर्णय गर्छौँ कि ऋण लिँदैनौँ कि कसैसँग चाहिँ लिँदैनौँ कि के गर्छौँ हामी? अनेक कुराहरू यहाँ चर्चा छ। बिआरआईको चर्चा किन छैन? बिआरआईबाट प्राप्त हुने सहयोग ऋण के हो त्यो चिज हामी लिन्छौँ कि लिँदैनौँ? अहिलेको सरकारले जिब्रो नचपाइकन भन्नु पर्यो बिआरआई सम्बन्धी हाम्रो नीति के। हाम्रो फरेन पोलिसी जिउँदैछ कि मर्यो? हाम्रो फरेन पोलिसी यथावत छ कि घाइते भयो? हाम्रो फरेन पोलिसी हिजोको न्युट्रालिटीमा छ कि छैन? हाम्रो फरेन पोलिसी सत्ता स्वार्थ हो कि राष्ट्रिय स्वार्थमा चलिरहेको छ? यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, यो स्पष्ट हुनु पर्यो। मुद्दा 108मा सभामुख महोदय, यो विश्वविद्यालयहरूलाई क्रमशः सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्दै लगिनेछ। विशिष्टीकृत विषयमा उच्च शिक्षा प्रदान गर्ने र विदेशी विद्यार्थीलाई नेपालमा आकर्षित गर्ने गरी उच्च शिक्षामा लगानी गर्न प्रोत्साहित गरिनेछ भनेर यो हिजोको नेपाली कांग्रेसको नीतिभन्दा फरक आयो। गठबन्धनका
यात्रीहरूले फरक पारेका हुन् कि नेपाली कांग्रेसले आफै पनि मन्जुरी साथ फरक पारेको हो थाहा छैन। तर यो नीति हो भने मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय त्यो त स्थापना भइसकेको छ, अगाडि बढिसकेको छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ, त्यसको चर्चा किन भएन? मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको चर्चा किन भएन? तपाईँ सेन्टर अफ एक्सलेन्सका कुरा गर्नुहुन्छ, विशिष्टीकृत विषयमा उच्च शिक्षा प्रदान गर्ने र विदेशी विद्यार्थीहरूलाई पनि नेपालमा आकर्षित गर्ने, यो हिजो एमाले अगाडि सारेका मेडिकल हब, एजुकेसनल हब जस्ता कुराहरू नेपालमा बनाउन सकिन्छ। आयुर्वेदिक औषधि, ट्रेडिसनल मेडिसिनको क्षेत्रमा, योगको क्षेत्रमा नेपाललाई अगाडि बढाउन सकिन्छ। यस्ता चिजहरू त तपाईँहरूले सम्झिने कुरा भएन। तर सुरु भइसकेका कुराहरूमा तपाईँहरू किन जानु भएन? हिजो रङ्गशालाका विरोध गर्नुभयो, हिजो भ्यू टावर भनेर व्यापारिक सेन्टर धरहरा निर्माण भएको कुरालाई विरोध गर्नुभयो। आज त्यतापट्टि अलिकति फर्किन खोजिया देखिन्छ। अधुरो कसले सुरु गर्यो, कहाँबाट सुरु गर्यो, कुन प्रतिबद्धताका साथ सुरु गर्यो, कुन ठाउँ परेको हुनाले हो एउटा रङ्गशाला त त्यसलाई पूर्णता दिने, सहजीकरण गर्ने, के गर्ने भन्ने कुरा भयो। अरू रङ्गशालाहरू जो निर्माण सुरु भएका छन् वा प्रक्रियामा छन् तिनीहरूको बारेमा के गर्ने, सभागृहहरू के गर्ने, किन उल्लेख गर्नुहुन्न? डडेलधुरामा मेडिकल कलेज सुदूरपश्चिम विश्वविद्यालयसँगको सहकार्यमा डडेलधुरामा मेडिकल कलेज, अघि नै पनि मैले भनिसकेँ, मेडिकल कलेजका लागि त्यसको क्याचमेन्ट एरिया के हो, हस्पिटल कत्रो चाहिन्छ, कति शैय्या चलेको हुनुपर्छ आदि इत्यादि पक्ष विचार गर्ने भएको होला। अब उपरान्त प्रधानमन्त्रीज्यूको जिल्ला भएको हुनाले मान्छे फटाफट बिमारी पर्छन् र हस्पिटल भरिन्छ भन्ने अनुमान हो कि? जनसङ्ख्या थोरै छ, 300 बेड त भरि नै पर्छ। अब त्यहाँका मान्छे खुरुखुरु अरू काम छोडेर बिमारी नै पर्छन् होला त? बिमारी बिना अस्पताल हुँदैन। खैर, अब यसमा शाब्दिक कुराहरूको पछाडि म धेरै जान चाहन्न, विचित्रै छ। सूचना प्रविधिको यो 125औं बुँदामा के छ भने सूचना प्रविधिको प्रयोगलाई सरल र व्यवस्थित बनाई विद्युतीय सुशासन प्रवर्धन गर्न एक उच्च स्तरीय संयन्त्र अर्को निर्माण गर्ने भयो। यो फेरि फाल्तु सञ्चार मन्त्रालय कहाँ गयो, सञ्चार प्राधिकरण कहाँ गयो, अरू संयन्त्रहरू कहाँ गए? यी सबै हुँदाहुँदै तिनले केही पनि नगर्ने, तिनलाई तनखा खुवाएर राख्ने, फेरि अर्को एउटा उच्च स्तरीय संयन्त्र अर्को बनाउने। मन्त्रालयलाई स्ट्रेन्थन किन गर्नुहुन्न, प्राधिकरणलाई स्ट्रेन्थन किन गर्नुहुन्न, त्यो मार्फत काम किन लिनुहुन्न, त्यसले काम किन गर्दैन र फेरि अर्को उच्च स्तरीय संयन्त्र? के हो यो संयन्त्र भने? खालि मान्छेलाई जागिर खुवाउने यस्ता खालका कामपट्टि ध्यान जाओस् सरकारको, र यो बन्द गरोस् सरकारले। यस खालका कामहरू गर्ने होइन। एक 130मा चाहिँ बेमौसमी वर्षा, बाढी, पहिरो, खडेरी, आगलागी लगायतका प्राकृतिक, मानवीय एवं जैविक प्रकोपको, यो जैविक प्रकोप भनेको यो पनि मैले बुझिनँ कि त्यो तत्काल सम्बोधन गर्न सक्ने गरी विपद पूर्व तयारी, पूर्व सूचना, प्रतिकार्य, पुनर्निर्माण र पुनर्स्थापना व्यवस्था सुदृढ बनाइने। यो बेमौसमी वर्षा त त्यस्तै हो। मौसमी वर्षाले चाहिँ बगाएको हरेको चाहिँ सरकारले नहेर्ने हो कि क्या हो? प्राकृतिक विपत्ति, आगलागी, वन विनाश, आगलागीबाट आदि कुराहरू र मानवीय क्षति, पहिरो, बाढी, भूस्खलन, यी सबै कुरा हेर्न पर्ने हो। डुबान हेर्न पर्ने हो। यतापट्टि ध्यान नगएर बेमौसमी मात्रै देखिन्छ। अर्को 134मा सत्य निरूपण
पीडितलाई न्याय परिपूर्ण र मेलमिलापका समग्र पक्षलाई सम्बोधन गर्दै शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन आवश्यक कानुनी सुधार एवं संस्थागत प्रबन्ध मिलाइनेछ भन्ने उल्लेख रहेछ। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, दुईटा आयोग बनेका, एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग। म प्रधानमन्त्री हुँदा बडो मुस्किलले मैले त्यति बेला पूर्व प्रधानमन्त्रीज्यूलाई र अर्को विपक्षी दलका नेताज्यूलाई तपाईहरू जे जसो भन्नुहुन्छ त्यसमा 10 औँलाको मात्रै होइन, हात खुट्टैले छाप लाउनुपर्छ भने लगाइदिन्छु, यो शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गरौँ भन्ने आग्रह गरेँ, आयोगहरू बनाऊँ भन्ने आग्रह गरेँ। बडो मुस्किलले वर्षौँ लगाएर बल्ल आयोग बन्यो। त्यस आयोगले 176 वटा बेपत्ता सम्बन्धी छानबिन आयोगले 176 वटा केसेसको सम्बन्धमा सरकारलाई परिपूर्ण दिनुपर्ने, यो गर्नुपर्ने आदि सिफारिस सहित बुझायो। त्यो कहाँ गयो? सरकार के गर्दैछ, के हेरेर बसिरहेको छ? यो सत्य निरूपण तथा मेलमिलाप आयोग, त्यो आयोगमा के भइराखेको छ? त्यो आयोग के गर्छ? अनि ती आयोगहरूलाई काम लगाउनु परेन? काम गर्दैन भने हेरफेर गर्नु परेन आयोगमा? आयोगको उल्लेखै छैन यसमा। अनि सत्य निरूपण मेलमिलाप र बेपत्ता सम्बन्धी आयोग, दुईटा आयोग छन्, ती क्रियाशील छन्, तिनले प्रतिवेदन बुझाएका छन्। अनि सरकार केमा अल्मल्याइराखेको छ त्यो पनि थाहा छैन, दुईटा आयोगको चर्चा पनि गर्दैन। अनि यो गर्ने त्यो गर्ने, अनि बाँकी काम पुरा गर्ने, अनि के गर्ने अरे भने कानुनी सुधार भने के कम्प्लिटली दण्डहीनता ल्याउन खोजिया? इन्टरनेसनली एक्सेप्टेड हुन्छ? तपाईँ हामीले भनेर इन्टरनेसनली एक्सेप्टेड हुन्छ यो कुरा? त्यसकारण समाधान गर्दाखेरि हामीले इन्टरनेसनल्ली एक्सेप्टेड हुने गरी, हाम्रो इन्टरनेसनल कमिटमेन्ट सहित पुरा हुने गरी, दण्डहीनताको अन्त्य हुने गरी, पीडितले न्याय प्राप्त गर्ने गरी, मानवता विरुद्धका जघन्य अपराधमा संलग्नहरूलाई कारबाही हुने गरी र विगतका घाउहरू मेटिने गरी परिपूरणको व्यवस्था गर्ने गरी दिगो समाधान यसको अविलम्ब दिनु परेन? अनि केही मान्छेहरूलाई तनखा खुवाइरहने, त्यहाँ सुविधा उपलब्ध गराइरहने, निरन्तर त्यही गरिरहने, यथावत सधैँ यो इस्यु चाहिँ कायम राख्ने, जीवितै राख्ने? त्यसकारण यो चिज उपयुक्त हुन सकेन, भएन। एक 136 मा त गजबै लेख्नुभएको छ। भ्रष्टाचारको उच्च जोखिमका क्षेत्र, निकाय र पदीय जिम्मेवारीको विश्लेषण गरी प्रभावकारी अनुगमन र निगरानी गर्दै निरोधात्मक, उपचारात्मक तथा प्रवर्धनात्मक उपाय अवलम्बन गरिनेछ। भ्रष्टाचारसँग डिल गर्नका लागि अब प्रवर्धनात्मक उपाय बढावा दिने कसरी, त्यो उपायहरू सरकारले अवलम्बन गर्ने 136 नम्बरमा घोषणा गरिएको छ। सरकारले नियन्त्रण गर्ला भन्दा त प्रवर्धन गर्न पो लाग्ने भयो। यसमा इमान्दारिता देखाएको नै हो कि भुलचुक भएको हो? अब सरकारले इमान्दारिता देखाएन, सरकार बेइमान छ पनि भन्न गाह्रो। तर यो नीति चाहिँ बिल्कुलै उपयुक्त भएन। अर्को 138 मा बेरजु फर्स्योटको, मैले अघि पनि भने बेरजु फर्स्योट भनेर यो कर फर्स्योट आयोग जस्तै ठुल्ठुलो बेरुजु हुन्छ, ठुल्ठुलो बेरुजु गर्छ, त्यसलाई फर्स्योट गर्ने अर्को एउटा चाहिँ फेरि अभियान, अर्को मेकानिजम। यसभित्र गम्भीर रहस्य देखिन्छ। यो कुरा स्वीकार्य छैन, यो गलत कुरा हो, यसको हामी विरोध गर्छौँ। एउटा 139 नम्बरमा
संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ भनेको छ। व्यवहारमा त्यो देखिँदैन, उल्टो छ। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखी छिमेकी तथा मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाइनेछ। व्यवहारमा यस्तो देखिँदैन, कोल्टे देखिन्छ। अब महत्त्वपूर्ण कुरा के भन्छ भने ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धमा बाँकी रहेका विषय समाधान गरिनेछ। शरम लाग्छ। योभन्दा कायरता के हुन्छ? लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो कि होइन? सरकार यति नेपालको हो भन्न सक्छ कि सक्दैन? यो जमिन फिर्ता ल्याउँछु भन्न सक्छ कि सक्दैन? 2077 सालमा मेरो नेतृत्वको सरकारले सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत यसै सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमको बुँदा नम्बर 269, त्यो बुँदा नम्बर 269 मा यसो भनिएको थियो सभामुख महोदय, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा र संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यो त्यति बेला 269औं बुँदामा उल्लेख गरिएको थियो। जुन नक्सा जारी गरिनेछ भनिएको थियो त्यो जारी गरियो र यस सम्मानित सदनबाट त्यसलाई संविधानको अनुसूचीमा संलग्न गर्ने गरी सर्वसम्मतिले पारित पनि भएको हो। अब लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो कि होइन? प्रधानमन्त्रीज्यूबाट जवाफ स्पष्ट भाषामा हामी चाहन्छौँ, सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छ। यो भन्न सक्नुहुन्न भने, नेपालको भूमि नेपालको हो भन्न सक्नुहुन्न भने, यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भने सरकारको नेतृत्व गर्ने भनेको के हो? सभामुख महोदय, गर्न केही पनि सक्नुहुन्न। राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न, भूमिको रक्षा गर्न सक्नुहुन्न, अखण्डताको रक्षा गर्न सक्नुहुन्न, आफ्नो भूमिलाई आफ्नो भूमि भन्न सक्नुहुन्न। अनि के हो सरकारको नेतृत्व भनेको? नेतृत्व विहीन भएन सरकार। प्रतिपक्षले नेतृत्व लिनुपर्ने राष्ट्रिय हितको, प्रतिपक्षले भौगोलिक अखण्डताको पहरेदारी प्रतिपक्षको जिम्मा हो, सरकारले गर्नु पर्दैन? जवाफ चाहिन्छ। एक 140 बुँदामा सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति कायम गर्न नेपालको योगदान बढाउँदै लगिनेछ भनेको छ। बहुपक्षीय एवं क्षेत्रीय मञ्चमा नेपालको उपस्थितिलाई अर्थपूर्ण बनाइनेछ। विश्व शान्ति कायम गर्ने भनेको पिस किपिङ फोर्स मात्रै हो? पिस किपर्सको कन्ट्रिब्युसन मात्रै कन्ट्रिब्युसन हुन्छ कि नेपालको यो संयुक्त राष्ट्रसङ्घको आह्वानमा मात्रै हामी विश्व शान्तिका लागि काम गर्छौँ कि नेपाल संयुक्त राष्ट्रसङ्घको एउटा सक्रिय सदस्य हो, संयुक्त राष्ट्रसङ्घका निर्णयहरूमा सहभागी हुने, प्रभावित गर्ने र निर्णय निकाल्ने संस्था हो, सरकार हो, पक्ष हो। यो संयुक्त राष्ट्रसङ्घको एउटा सक्रिय सदस्य राष्ट्र हो। यसले
संयुक्त राष्ट्रसङ्घले आह्वान गरे मात्रै विश्व शान्तिमा योगदान गर्छ कि विश्व शान्तिको पक्षमा उभिन्छ, निशस्त्रीकरणको पक्षमा उभिन्छ कि उभिँदैन? अनावश्यक ढङ्गले विभिन्न देशहरूमा भइराखेको बाह्य हस्तक्षेपका विरुद्ध उभिन्छ कि उभिँदैन? बोल्छ कि बोल्दैन? अनुकूल परेका ठाउँमा युक्रेनका बारेमा बोल्न सकिन्छ, युक्रेनका बारेमा बोल्न सकिन्छ, अर्को देशको बारेमा, इराकको बारेमा बोल्न सकिन्छ कि सकिँदैन? अर्को देशको बारेमा बोल्न सकिन्छ कि सकिँदैन? स्वतन्त्र ढङ्गले हाम्रो परराष्ट्र नीति र हाम्रो शान्तिको पक्षधरता एक्सप्रेस गर्ने, अभिव्यक्त गर्ने क्षमता हामीसँग छ कि छैन? त्यो आँट हामीसँग छ कि छैन? कि हामी घरका शेर प्रतिपक्षलाई समाप्त पारिदिन्छौँ, पत्ता साफ खतम पारिदिन्छौँ प्रतिपक्षलाई भन्ने बाह्य शक्ति देख्ने बित्तिकै स्वतन्त्रता सार्वभौमसत्ता यताउता हराएर अनि यस्तोलाई भन्छ घरको बाघ वनको स्याल। नेपाल सरकार जेसुकै होस्, तर नेपाल घरको बाघ वनको स्याल हुन सक्दैन। आफ्नो सार्वभौमसत्ताको सवालमा, आफ्नो स्वाधीनताको सवालमा, स्वतन्त्रताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, आफूले खेल्न पर्ने शान्तिको पक्षधरताको सवालमा र त्यसको सन्दर्भमा खेल्न पर्ने भूमिकाको सवालमा नेकपा एमाले दृढ छ, नेपाल दृढ छ। नेकपा एमाले यस विचारको, यस भावनाको प्रतिनिधित्व दृढताका साथ र खुलस्त रूपमा गर्छ। सभामुख महोदय, यो कसैको विरुद्ध लक्षित छैन, न्यायको पक्षमा लक्षित छ। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रताको पक्षमा छ। नेपालको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको पक्षमा छ र यो नेपालको संविधानको पक्षमा छ। अहिले मैले भनिरहेको कुरा नेपालको संविधानले व्यवस्था गरेको कुरा हो। सभामुख महोदय, यो कसैका विरुद्ध, कुनै राष्ट्रका विरुद्ध लक्षित होइन। नेपालको आत्मसम्मान, नेपालको गौरव, नेपालको स्वाधीनतासँग सम्बन्धित छ र त्यसको प्रतिनिधित्व गर्ने नेपालको संविधानसँग सम्बन्धित छ। म संविधानसम्म ढङ्गले भनिराखेको छु, कुनै आग्रह पूर्वाग्रह बस होइन। त्यसकारण हामीले संयुक्त राष्ट्रसङ्घको ब्युरोक्रेसी होइनौँ, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हौँ। सार्वभौम राष्ट्रको हैसियतले, स्वतन्त्र राष्ट्रको हैसियतले सदस्य राष्ट्र हौँ हामी। ब्युरोक्रेटिक होइनौँ हामी, संयन्त्र होइन संयुक्त राष्ट्रसङ्घको। र ब्युरोक्रेसीले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले गरेका निर्णय, तय गरेका नीति अनुसार संयुक्त राष्ट्रसङ्घले भनेअनुसार अगाडि बढाउँछ त्यहाँको संयन्त्रले। तर राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतमा आफ्ना ठाउँमा, आफ्नो अधिकार क्षेत्रभित्र रहेर निर्णयमा सहभागी हुन्छन्, आफ्नो प्रभावकारी, हस्तक्षेपकारी भूमिका अवलम्बन गर्छन्। हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो न्यायका पक्षको, शान्तिको पक्षको, विश्व शान्तिको पक्षको, विश्व न्यायोचित व्यवस्थाको पक्षको आफ्नो भूमिकालाई हस्तक्षेपकारी र प्रभावकारी ढङ्गले प्रस्तुत गर्दछौँ, अगाडि बढाउँछौँ। मैले अघि नै इमिनेन्ट ग्रुपको रिपोर्ट बुझ्नुहोस् भनेको छु प्रधानमन्त्रीज्यूलाई। र अर्को के भने 141 मा के भन्छ? व्यापार कूटनीतिका लागि वाणिज्य क्षेत्रका अनुभवी र विज्ञ जनशक्ति परिचालन गरिनेछ। फेरि अर्थ मन्त्रालय कहाँ गयो, उद्योग मन्त्रालय कहाँ गयो, वाणिज्य मन्त्रालय कहाँ गयो, हाम्रा राजदूतावास कहाँ गए, हाम्रो परराष्ट्र मन्त्रालय कहाँ गयो, हाम्रा वाणिज्य दूतहरू कहाँ गए, यत्रा संयन्त्रहरू कहाँ गए? तिनीहरू छोडेर अब केहीलाई विज्ञ भनेर हामी, अनि वाणिज्य क्षेत्रमा काम गरेका हाम्रा मान्छेहरू विज्ञ छैनन्? वाणिज्य क्षेत्रमा कस्ता मान्छे लगेर राखेका छौँ त हामीले? वाणिज्य मन्त्रालय कस्ता मान्छेले भरेका छौँ हामीले? अनि त्यसका लागि अरू मान्छेलाई जागिर खुवाउनु पर्ने। एक 143 मा समुन्नत नेपालको आकांक्षालाई भन्नुभएछ। दया लाग्यो, माया लाग्यो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा भन्न सक्नुहुन्न। नेपाललाई समृद्ध बनाउने हाम्रो अभिभारा हो भन्न सक्नुहुन्न। नेपाली जनतालाई सुखी बनाउन हामी चाहन्छौँ भन्न सक्नुहुन्न। कठैबाट भन्न सकिन्छ।
यस सरकारले सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। संविधानको धारा 81 को सरकारले पालना गरेको छैन। यसको अहिले म व्याख्या गरिरहन सभामुखजी मार्फत प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। नमाने पनि हुन्छ भने त त्यो तपाईहरुको कुरा हो, तर संविधानको धारा 81 को तपाईहरुले पालना गर्नुभएको छैन। तपाईहरुले कानुनको, संविधानको, कानुनी राजको धज्जी उडाउनु भएको छ अध्यादेशहरु मार्फत। 40 र 40 को अध्यादेश, 40 केन्द्रीय समिति र 40 सांसद, 40% सांसद भन्ने अध्यादेश ल्याउँदा प्रतिगमन भयो, उधम भयो, संविधान विपरीत भयो संसद नभएका बेला। तर तपाईहरुले मध्यरातसम्म संसद चलिरहेको संसद मध्यराती बन्द गरेर भोलिपल्ट बिहानै 20% वा 20% भनेर एमाले फुटाउनका लागि बदनियतका साथ ल्याउनु हो अध्यादेश। साउन 25 गते हामीले निष्कासन गरेको सांसदहरुको भदौ 1 गते सम्माननीय सभामुखजी कहाँ हामीले प्रस्तुत गरिसकेको कुरालाई 10 दिन पर्खिएर अरूको चाहिँ ढोकैबाट लिएर सूचना जारी गर्नुपर्ने, एमाले फुटाउन पदीय मर्यादा सबै कुरा बिर्सिएर एमाले फुटाउन जे पनि गर्न हुने, कुनै मर्यादा राख्न नपर्ने। र कानुनलाई नै एउटा सत्ता स्वार्थको खेलौना बनाइयो। अध्यादेशको संवैधानिक र कानुनी हैसियतलाई भाँच कोस धुजा बनाइयो। अदालत लगायत राज्यका सम्पूर्ण अङ्गहरूलाई, सम्मानित संस्थाहरूलाई, संयन्त्रहरूलाई विभिन्न ढङ्गले असंवैधानिक र स्वेच्छाचारी ढङ्गले नियन्त्रणमा राखियो। राज्यको टिकोटीको दुरुपयोग गरियो। अरु त के भन्ने, संसद आफैले गठबन्धनको कारणले न्याय नपाउने स्थिति बन्यो। प्रधानमन्त्रीको पद कति बेर रिक्त हुन्छ? संविधानले भने अनुसार भयो र? अन्तैबाट संविधानमा भनिएको व्यवस्था अनुसार प्रधानमन्त्रीको पद रिक्त भएन, अदालतले रिक्त गर्यो। प्रधानमन्त्री नियुक्त कसरी हुन्छ? कहाँको सिफारिसबाट हुन्छ? संसदले थाहा पनि पाएन प्रधानमन्त्री नियुक्त गर्ने कुरा। संसदको अधिकार, प्रधानमन्त्री नियुक्त गर्ने अधिकार, सिफारिस गर्ने अधिकार हनन भयो र अन्तै लगेर त्यसलाई उही शकुनीको पासा त्यसबाट अनि अप्ठ्यारो नमानिकन ती काम सम्पन्न गर्नेहरूलाई मान पदवी अलङ्कार विभूषणहरूबाट विभूषित गरियो, सुशोभनीय गरियो र उहाँहरूले अप्ठ्यारो नमानिकन लिनु। अनि भने जस्तो भएन। हरेक कुरामा आदेशको पालना भएन, गठबन्धनको स्वार्थको साधना भएन भने अदालतमाथि हात हाल्न जहिले पनि, एकपल्ट होइन, जहिले पनि अदालतमाथि रिस उठो, महाभियोगको प्रस्ताव र अस्त्र तपाईँहरूले कहाँ चलाउन खोज्नुभयो? त्यो देशले नबुझेको नदेखेको होइन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने आज गठबन्धनवाला सरकारले देशलाई कता लाने फेरि एकपल्ट गम्भीरताका साथ सोचोस्। गठबन्धनका घटकहरूले पनि गम्भीरताका साथ सोच्न जरुरी छ। इतिहासले निर्ममताका साथ हरेकका कामको मूल्याङ्कन गर्नेछ। म यस नीति कार्यक्रमको सन्दर्भमा यिनै विचारहरू राखेर मैले उठाएका प्रश्नहरूको समुचित आल्टाले जवाफ अथवा रित पुर्याउने जवाफ होइन,
वास्तविक जवाफ प्राप्त गर्नेछु भन्ने अपेक्षाका साथ र सम्माननीय सभामुखजीले मलाई धैर्यताका साथ समय दिनुभयो। धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।